अब जनताको त गुनासो त्यही हो, आएनन् जनप्रतिनिधिहरू, चुनाव जितेर जान्छन् फेरि फर्केर आउँदैनन् भन्ने एउटा चाहिँ गुनासो छ। अर्को कुरा, हामीलाई बाटो भएन, पिच कालो पत्रै भएन, अब हामी कहीँ पानी भत्केको छ, धारा भत्किएको छ, तपाईँले धारा त दिनुभयो त्यो बेलामा, अब अहिले जीर्ण भयो भन्छन् होइन, कहीँ रोजगारी छैन भन्छन्, कहीँ के छैन भन्छन्, समस्या चाहिँ जनताले आफ्नो चाहिँ गुनासा देखाउँछन्। तर त्यो बिचौ चाहिँ के छ भने जनताले आशा गरेका छन् मबाट, जनताले अब गरे यसैले गर्छ र नगरे अरूले त सबैले ढाकी मात्रै हुन् भन्ने चाहिँ जनतामा परेको छ। तनुको जनतामा, तनुको जनताले माया गर्छन्, मलाई माया गर्छन्, माया गरेको पाएको छु। र गठबन्धनको पक्षमा जनमत मैले अत्यन्त सशक्त जनमत तनुमा निर्माण भएको छ। यो तनुको दुई नम्बर खमा म सबै हिँडेँ, तनुको दोस्रो क्षेत्र भनौँ अथवा तनुको एक नम्बर क्षेत्रको ख भन्छ त्यसलाई चाहिँ दुई भन्छ, त्यसमा म सबै ठाउँमा गएँ। सबै ठाउँमा चाहिँ अब गठबन्धनलाई भोट हाल्ने, अब माथि केन्द्रमा रुख चिन्हमा छाप लगाउने, तल चाहिँ प्रदेशमा चाहिँ हँसिया छोडामा छाप लगाउने कुरामा मतदाता विश्वस्त छन्। यो जिल्लामा मात्रै होइन देशमै, देशमै मैले पहिलोचोटि स्थानीय विकास मन्त्री हुने बित्तिकै अब ग्रामीण स्वावलम्बन अभियान चलाउँ, कार्यान्वयन कार्यक्रम सञ्चालन गरौँ भनेर मैले प्रस्ताव राखेको हो क्याबिनेटमा, अनि सबै योजना आयोग, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सबै विकास मन्त्रालय सबै राखेर बालुवाटारमा यो निर्णय पनि भएको हो मेरै प्रस्ताव अनुसार। तर त्यो बिपी जयन्तीमा प्रधानमन्त्रीले घोषणा गर्ने भनेको, उहाँले घोषणा नगराएर उहाँले यस्याबटाज भयो, विज्ञप्तिमा मात्रै आयो आयो। तैपनि हामीले हरेक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार अब पुर्याउनुपर्छ भनेर अभियान सुरु गऱ्यौँ, र राज्यको 71% बजेट गाउँमा खर्च गर्ने, गाउँतिर एलोकेट गर्ने हो भनेर सुरु गरेको। परिणाम चाहिँ नि अब आजको गाउँ ग्रामीण विकास हो, ग्रामीण विकासको के अरे ग्रामीण विकासको चिन्ह भनौँ, ग्रामीण विकासको उपलब्धि हामी सबै गाउँमा देख्न सक्छौँ। काम गरियो, त्यो अनुसार काम पनि भए, तर के एउटा दुवटा कुरा के छ भनेदेखि विभिन्न विघ्न बाधा बिचमा आएका सबैलाई थाहा छ। अब सडक बनेका छन् सबै गाउँमा, हिजो भारी बोकेर उकालो ओह्रालो गर्नुपर्ने अब नेपाली जनता गाउँका जनतालाई, अहिले सबै कुरा आफ्नो घरमा गाडीले पुऱ्याइदिन्छ, मोटरले मान्छे पुऱ्याइदिन्छ, तलको फेरीको धान गाउँमा पुऱ्याइदिन्छ, बेसीको उत्पादन गाउँमा, गाउँको उत्पादन बेसीमा, अब यो चाहिँ सबै भएको छ। तर के छ भने कच्ची सडक भयो, धुलो भयो, अब पक्की सडक चाहियो, त्यो त वान्स आर अवर लिमिटेड, मागहरू बढ्दै जान्छन्। अब अहिले हाम्रो चाहिँ पक्की सडक, कालोपत्री सडकको अभियान, अब माग सबैतिर त्यही छ, अब हामी त्यही अभियान सुरु गर्छौँ। गएको 5 वर्ष खेर गयो, त्यो बेलामा एमाले जित्यो यो जिल्लामा, त्यस केन्द्रबाट 1 रुपियाँ पनि आएन। अहिले गठबन्धन आउने बित्तिकै 2 अरबको बजेट आएर काम सुरु हुँदैछ, योजनाहरू सुरु हुँदैछन्, शिक्षामा, यातायातमा, अरू विद्युतीकरणमा, अब यो व्यवसायमा धेरै कामहरू हुँदैछ। त्यसकारण चाहिँ विकासको काम हुँदैछ जिल्लामा, अब विकासको छनक, यो गठबन्धन आएपछि चाहिँ नि विकासको लहर, विकासको हलचल आएको छ, सेलाएको, सुस्ताएको, अस्ताएको विकास फेरि जागेर उठेको छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICI को बचत खाता, यो हो सर्वश्रेष्ठ।
यो हो सर्वश्रेष्ठ बजार चाहिँ छ त अलरेडी हामीले बनाएको बजार हो व्यास नगरपालिका मैले नै निर्माण गरेको नगरपालिका हो अब यसले यत्रो ठुलो सम्पत्ति प्राप्त गरेको छ र यति राम्रो व्यवस्थित नगरपालिका बन्न सकेको छ यसको चारैतिर विकासै विकास छ अब यसको अब यो चाहिँ अहिले भर्खरै यहाँ यत्रा यत्रा भवनहरू बनेका छन् व्यास नगरपालिकाको भवन यहाँ माथि तयार भयो गरौँको अहिले 23 करोडको चाहिँ सभागृह भवन बन्दैछ त्यसपछि गएर चाहिँ परासरा पार्क बन्दैछ शान्ति पार्क बन्दैछन् खेलकुद मैदान बन्दैछन् अब मेरो एउटै कुरा भतेरीमा मैले बस पार्क बनाउन खोजेको थिएँ यहाँका मानिसहरूले त्यसलाई सहयोग गरेका छैनन् त्यसले गर्दा त्यो भतेरी मादीले चाटेर सबै लगिदियो अहिले लगिराखेको छ तैपनि म फेरि पनि भन्छु त्यो भतेरीमा म बाँध बाँधेर म त्यहीँ बस पार्क बनाउन चाहन्छु त्यहीँ चिल्ड्रेन्स पार्क बनाउन चाहन्छु एउटा चाहिँ चिल्ड्रेन्स प्याराडाइज त्यो चाहिँ त्यस्तो बनाउन चाहन्छु जहाँ कि पूर्व पश्चिम हिन्दी मान्छेहरूले त्यो पुलबाट हेर्दैखेरि मनोरम दृश्य क्या रहेछ भने बसै रोकेर ओर्लेर हेर्न जानुपर्ने त्यो ठाउँ मैले बनाउन चाहेको छु म बनाएर छोड्छु अर्कोचोटि व्यास नगरपालिका त सुन्दर बन्दैछ गाउँ गाउँमा बाटोहरू सबैतिर अब कालोपत्री सडकहरू पुग्दैछन् सबै पुलहरू नदी र तटबन्धदेखि लिएर करोडौँका अरबौँका योजनाहरू यहाँ आएका छन् यही क्षति प्रोजेक्ट चाहिँ आएको छ 144 मेगावाट बिजुली उत्पादन गर्ने त्यो पनि लिन सिजनमा सुक्खा सिजनमा बिजुली दिन्छ अभाव अन्त भएको बेलामा यसले पूर्ति गर्छ यो त धेरै मूल्यवान बिजुली हामी निर्वाह 144 मेगावाट दिँदैछौँ त्यसपछि हामी तल्लो सेती पनि अब बनाउँदैछौँ तल्लो सेतीबाट 126 मेगावाट बिजुली हामी निकाल्दैछौँ बुद्ध सिंह मार्ग बिचरा बिचल्लीमा परेको थियो अब अहिले लागेर आएको छ 46 करोडको टेन्डर भएर सुनेसम्म पुल बन के अरे कालोपत्री सडक अब बन्दैछ यता यी सबै बाटाहरू बहुवर्षीय योजनामा अब काम धमाधम्ती सुरु हुँदैछ 5-5 करोडका यो सबै चाहिँ केशवटार मार्ग यो चाहिँ क्यामिन मार्ग अब यो के अरे सिंह के अरे भगवती रङ्गपथ लगायतका उतापट्टि चाहिँ नि के अरे कालीमाटी कुन्छा सडक यो सबै हामी विकासको योजनाहरू अब सबै लहर अब आइरहेको छ र अब राम्रो सुरुवात छ र अब चुनाव जितेपछि त यिनलाई अझ अगाडि द्रुत गतिले अगाडि बढाइदिन्छु यो जिल्लाको कायापलट हुन्छ चोट छ काङ्ग्रेसको दिलमा दर्द छ त्यसले गर्दाखेरि पनि सच्चा काङ्ग्रेस सबै एक ठाउँमा छन् अब टिकट वितरणमा कतिपय जिल्लामा कतिपय ठाउँमा नमिलेको मैले नै महसुस गर्छु होइन अब सभापतिजीलाई के लाग्यो कसरी चाहिँ उहाँले गर्नुभयो उहाँलाई मिसब्रिफिङ गरियो हो कि अथवा के हो होइन अब तर त्यसका बावजुद पनि काङ्ग्रेस एकजुट भएर लागेका छन् यो चुनाव पार्टीले जित्नुपर्छ यो चुनाव गठबन्धनले जित्नुपर्छ र यो डेमोक्रेसी जोगिनुपर्छ यो संविधान बस्नुपर्छ आएको परिवर्तनको रक्षा हुनुपर्छ र अब देशले विकास गरी खान पाउनुपर्छ नेपाल कति अस्थिरतामा कति भौतारी रहने होइन कति बारम्बारको प्रयोगै प्रयोगको थलो यो देश बन्ने अब धान्न सक्दैन देशले भन्ने कुरामा सबैले महसुस गरेर अब यो गठबन्धनलाई सफल पार्नुपर्छ भन्नेतिर सबै लागेको मैले देखिरहेको छु मलाई त के लाग्थ्यो भने देशलाई अब सुशासन चाहिएको छ अलिक नयाँ ढङ्गको यो अहिलेसम्म जसरी प्रशासन शासन चल्यो देश यसरी चलेर हुँदैन पुग्दैन हामीलाई हाम्रो विकासको फड्को मार्नु छ हामीले विकासको फड्को मार्नुको लागि सुशासन पहिलो शर्त हो त्यो सुशासन दिने नैतिक सामर्थ्य भएको मान्छेलाई निरुत्साहित गरेर पछि धकेलेर सामदाम दण्डभेगबाट छलकपटबाट उसलाई जहिले पनि पाखा लगाउने र अनि अरू मान्छेहरूले जहिले लटर पटर पारेर मात्रै सत्ता हत्याउने कुराले देशको उन्नति भलो हुँदैन त्यस कारण नेपालको भलो हुनको लागि नेपालको साँच्चीकै भलो हुनको लागि
म प्रयास गर्छु सबहरू दिन हुने दिदी नदिने काङ्ग्रेसका साथीहरूको आत्म छ गठबन्धनका प्रतिनिधिहरूले के कस्तो सोच्छन् पुरानै आँखा तिम्लेर पट्टी बाँधेको घोडा जस्तो हुन्छन् कि अथवा आँखा खोलेर हेर्छन् भविष्य हेर्छन् कि हेर्दैनन् होइन राष्ट्र हेर्छन् कि हेर्दैनन् डेमोक्रेसी समग्रमा हेर्छन् कि हेर्दैनन् समग्रमा लोकतन्त्रलाई हेरौँ समग्रमा यो राष्ट्रलाई हेरौँ समग्रमा यी जनताको दुःख दर्दलाई हेरौँ समग्रमा हाम्रा मुख बाहिरका अनेक समस्याहरूलाई हेरौँ तिम्रो समाधानको निचोड नै सुशासन हो यो कुरालाई बुझौँ म मेरा साथीहरूलाई त्यही भन्छु नै हेर्ने कुरा हो मेरो अनुभवमा चाहिने चुनावको माहौल राम्रै छ सबैतिर अलिकति अप्ठ्यारा कुराहरू समस्याहरू पनि समाधान हुँदै आएका छन् जहाँ जहाँ प्रब्लम थिए ती प्रब्लम पनि सल्टिँदै आएका छन् अब व्यवस्थापन नेताहरूको पनि भएको छ समस्या त मेरो त के हो भने मतदाता व्यवस्थापन गर्नुभन्दा नेता व्यवस्थापन गर्ने समस्या पहिलो भयो अब नेता व्यवस्थापन गरेँ त्यसपछि कार्यकर्ता व्यवस्थापन गर्दैछु अब त्यसपछि मतदाता व्यवस्थापन हुन्छन् भन्ने मलाई लाग्छ हेर्नुहोस् मेरो त यस्तो छ Thank you.